त्यही बुटी बेचेर आफू करोडपति हुने, अनि गफ चाहिँ के लाउँछ भनेपछि यो एउटा किनेर लानुहोस् तपाईँ करोडपति बन्नुहुन्छ भन्छ। भने एउटा मान्छे आफै चाहिँ रोगी छ अनि उसले अर्काको रोग्नीको पार्छु भन्यो भने त्यो त्यसले रोग्नीको पारे होइन, त्यसले बिजनेस गरेर, मलाई त्यति कुरा थाहा छ होइन। मान्छे जन्मेपछि जब आमाको गर्भमा, आमाको गर्भदेखि नै भनौँ न, आमाको गर्भदेखि नै जब उसले चाहिँ एउटा शरीर धारण गर्छ नि, चार पाँचवटा कुरा उसले सँगै बोकेर ल्याउँछ क्या, भोक, निन्द्रा, मैथुन, शौचको क्रिया, अहङ्कार र कल्पना गर्ने क्षमता, यी केही कुराहरू छन् जो सँगै बोकेर ल्याएको हुन्छ। यी सबै चिजहरूले गर्दा मान्छे मानसिक रूपले पनि बिरामी परेर हुन्छ, शारीरिक रूपले पनि बिरामी परिरहेको हुन्छ। यी चिजहरूको सही ट्रिटमेन्ट भनेको उसले त आफूलाई चिन्ने हो क्या, आफूलाई चिन्ने हो, त्यसको लागि उसलाई सहयोग गर्ने गुरु खोज्ने हो क्या, उसले पसले खोजेर हुँदैन नि, पसले त आफ्नो व्यापार गर्ने हो नि त उसले त होइन। मैले भने नि तपाईँलाई चाहिँ करोडौँ रुपियाँ दिलाउन सक्ने ज्योतिषले आफै चाहिँ आफैलाई चाहिँ करोडौँ रुपियाँ कसरी दिलाइरहेछ त भन्ने कुरा तपाईँले हेर्नु पऱ्यो नि। ऊ आफूले करोडौँ रुपियाँ त तपाईँ जस्तै मान्छेहरूबाट चाहिँ सङ्कलन गरेर कमाइरह हो, आफ्ना ग्राहकहरूबाट उसले करोडौँ कमाइरहेछ र तपाईँलाई फुर्ती के लाउँछ भनेपछि यो एउटा पूजा गर्नुहोस् हजुर तपाईँको जुन बिजनेस फस्टाउँछ, होइन यो एउटा औँठी लाउनुहोस् तपाईँलाई चाहिँ गरिबीबाट बाहिर निस्केर देखिन्छ पनि, मान्छेले पाँचवटा दसवटा औँलामा दसैवटा औँलामा औँठी लागेको पनि देखिन्छ। तपाईँलाई चाहिँ एउटा औँठी लगाइदिएर रातारात करोडपति अरबपति बन्न सक्ने ज्योतिष आफू चाहिँ किन वर्षौँदेखि ज्योतिषको काम गर्दैछ, एउटा औँठी लगाएर घरमा सुते हुन्छ नि त, ऊ पनि त आफै करोडौँ अरबौँ कमाउँछ त, घाँटीमा बुटी हुन्छ, हातमा बुटीहरू लगाइन्छ होइन। नेपाली समाजमा जुन चलेको कुराकानी गर्ने हो भने यो संसारको समाजको समस्या हो, नेपाली समाज मात्रै होइन, यो क्रिस्चियनभित्र पनि छ, बुद्धिस्टभित्र पनि छन्, मुसलमानमा पनि छन् यस्ता व्यापारीहरू हुनु चाहिँ, त्यहाँभित्र पनि ठ्याक्कै हाम्रै जस्तो तरिकाले नहोला, तपाईँलाई चाहिँ नि कान्छी औँलामा लाभ हुन्छ होला, उसकोमा बुढी औँलामा लाभ हुन्छ, तर लगा चाहिँ भन्छ वास्तु पनि इन्डियन वास्तु र चाइनिज वास्तु भने जस्तै फरक फरक छ नि पसलले, मैले भने त्यसकारण यहाँ तपाईँको चाहिँ यति धेरै पसल छन् नि त होइन, यति धेरै देउता किन आए, यति ईश्वर भनौँ न देउता पनि कि ईश्वरहरू किन यति धेरै आए, के अरे परम पदमा बसेकाहरू यति धेरै किन आए, अभिषेक जोशी धार्मिक बाट चाहिँ नास्तिक भयो कि भन्ने प्रश्न उठला यसो बोलिरहँदाखेरि, भन्नेले के भन्लान्, तर यथार्थ त्यही हो नि, तपाईँ हेर्नुहोस् पृथ्वी त एउटा छ नि त, एउटा पृथ्वीमा अनि यहुदी यहुदीको ईश्वर चाहिँ छुट्टै ठुलो अरे, इसाईको ईश्वर चाहिँ छुट्टै त्यो पनि सबसे ठुलो अरे, बुद्धिस्टहरूको बुद्ध चाहिँ सबसे ठुलो अरे, पढ्नुहोस् न जैनहरूको जैन महावीर चाहिँ सबसे ठुलो अरे होइन, हिन्दूहरूको पनि कसैका लागि श्रीकृष्ण सबसे ठुलो, कसैका लागि शिव सबसे ठुलो, कसैका लागि विष्णु सबसे ठुलो, यो के हो त, यो बिजनेस होइन, एउटा पृथ्वीमा तपाईँले यहाँ व्यापारको कुरा गरिरहँदाखेरि नि मैले तपाईँलाई ठ्याक्क समाधान भने जनता के गर्ने, जो धार्मिक आस्थामा जोडिएको छ यो समाज, हेर्नुहोस् धार्मिक विश्वासमा जोडिएको समाज छ, तर व्यापार यसरी फस्टाइरहेको छ तपाईँले भने जस्तै गुरुहरूको अथवा ज्योतिषहरूको अथवा माताहरूको, त्यसबाट जनता कसरी बच्ने, कसरी टाढा रहने, शास्त्रले के भन्छ, शास्त्रसम्म चाहिँ जनता समस्याबाट छुटकारा पाउने कसरी, त्यही कुरा मैले भनिरहेको हो कि, त्यही कुरा मैले भनिरहेको हो, दुई चारवटा कुरामा पहिले मान्छेले प्रष्ट हुन जरुरी छ, एउटा प्रष्ट हुन के जरुरी छ भन्दाखेरि यहाँ धर्मको नाममा पसलहरू चलाइरहेका छन् केही मान्छेहरूले, त्यो धर्म होइन त्यो बिजनेस हो, धर्मको नाममा गरिने बिजनेस हो, एउटा धर्म र व्यापार छुट्याउनु पर्यो, धर्मको नाममा व्यापार भइरहेछ कसरी छुट्याउनुहुन्छ, यो पैसा कमाउने मेलो हो भन्ने कुरा चिन्नु पऱ्यो क्या, एउटा कुरा मैले, दोस्रो कुरा भने जसले तपाईँलाई एउटा औँठी लाउनुहोस् रातारात करो त्यो कुरा मूल्याङ्कन गर्नु परेन, औँठी किन्ने मान्छेले तपाईँलाई मैले एउटा औँठी बेचेर तपाईँ चाहिँ करोडपति हुने अरे अनि त्यो औँठी लगाएर म करोडपति नहुने, मलाई करोडपति हुन्छ फेरि मैले त्यो औँठी तपाईँलाई बेच्नु परेको छ भने यो कुरा बुझ्नु पऱ्यो, यो फर्मुला बुझ्नु पऱ्यो होइन। तेस्रो कुरा मैले भने केही चिजहरू छन् जो नियमित छन् क्या, प्राकृतिक कुरा हुन्थ्यो, कुनै मान्छेले हटाउन सक्दैन, कुनैले हटाउन सक्दैन, विपदलाई प्रकृतिलाई कसैले थाम्न सक्दैन, तपाईँ आफैलाई हेर्नुहोस्, एउटा मान्छे जब जन्मिन्छ मैले भने उसले सास फेर्नै पर्छ, सास फेर्न थाल्यो भने प्रदूषित हावा पनि भित्र जाला, स्वच्छ हावा पनि भित्र जाला, भोक लाग्छ खानै पर्छ, कहिले सहजै पच्ने भोजन खाला, कहिले गाह्रो गरी पच्ने भोजन खाला, सुत्नै पर्छ, पिसाब गर्नै पर्छ, दिसा गर्नै पर्छ, उमेर अनुसार बढ्दै जान्छ त मैथुनको भाव जाग्दै जान्छ, केही मात्रामा अहङ्कार हरेकमा हुन्छ, ठुलो बढी होला कम होला मात्रा, एउटा मात्रामा अहङ्कार त हरेकमा छ, चाहना त लालच त हरेकभित्र छ,
मृत्यु हरेकका लागि आउने हो. यी केही बेसिक कुराहरू छन् कि जसले जसको समग्र स्वरूप के हो त भन्दाखेरि तपाईँको शारीरिक र मानसिक समस्यामा यी चिजहरू भूमिका खेल्छन् क्या. मान्छे रोगी हुनुमा उसको पर्यावरणले काम गरेर हो नि, उसको मानसिकताले काम गरेर हो, उसको खानपानले काम गरेर हो, उसको हुर्काइ त्यहाँ जिम्मेवार भएर. तपाईँले विज्ञानको कुरा गर्नुभयो नि, होइन नि यी चिजहरूको चाहिँ नि वास्तविकतालाई बुझ्नु पऱ्यो नि त मान्छेले. तपाईँ एउटा झारफुक गर्ने मान्छे कहाँ जाँदाखेरि तपाईँ ग्यास्ट्रिक झारफुक गरेर ठिक होला त हुँदैन नि, पाइल्स झारफुक गरेर ठिक होला, क्यान्सर झारफुक गरेर ठिक होला. त्यसको त एउटा नियम छ होला नि त, आहार व्यवहारको नियम छ होला, विचारको नियम छ होला, होइन, खाने सुत्ने उठ्ने हरेक चिजको नियम छ होला, तपाईँले गर्नुपर्ने केही अभ्यासहरू छन् होला, ती चिजहरू सहायक भएर बल्ल त्यो रोग ठिक हुने हो नि त. कहाँ यहाँ झाँक्रीहरूले कान नसुन्नेको त डाकेको घरमा कान सुनेको भिडियोहरू लाइभ आइरहेका छन् अभिषेकजी. मैले भने हो, अब त्यस्ता मान्छे फेरि फन्दाम पर्छन्, बलिको बोका बन्छन्, त्यस्ता मान्छे बलिको बोका बन्छन्. बलिको बोका बनाउनलाई त्यही कारण मैले भनेको, बलिको बोका बन्न चाहनेलाई, बलिको बोका बनाउनलाई हरेक धर्ममा पसल खोलेर बसेका धार्मिक व्यापारीहरू छन्, त्यस कारण मैले भने. यी चिजहरू बुझ्नु पऱ्यो, अनि त्यसपछि तपाईँले तपाईँको संरचनालाई सुहाउँदो, तपाईँलाई साँच्चीकै बाटो देखाउने को छ त भनेर गुरु हेर्नु पऱ्यो क्या तपाईँले. व्यापारी कहाँ गएर तपाईँले गुरु खोजेर गुरु भेट्छ त, व्यापारी नै भेट्ने हो नि तपाईँले. वास्तविक गुरु चिन्ने कसरी? मैले भने त तपाईँलाई यी तमाम चिजहरूलाई मूल्याङ्कन गरेर, जस्तो हेर्नुहोस् आयुर्वेदिक डक्टर पनि के हुन्छ, एउटा वास्तवमै आयुर्वेदिक डक्टर हुन्छ क्या, उसको निर्देशनमा तपाईँ बस्नुभयो भने काम गर्छ, त्यसले नतिजा देखाउँछ. अर्को हुन्छ तपाईँलाई औषधि बेच्नलाई बसेको हुन्छ, त्यो पनि आयुर्वेदिक डक्टरै हो. बच्चा आफ्नो सन्तान नहुनेलाई सन्तान दिने भनेर त्यो बोर्ड देखाएको थिएँ क्या अभिषेकजी, मैले त्यस्तो हुन्छ? त्यसका कारण हुन्छन् नि, जस्तो सन्तान नजन्मिने कारण के त, बाँझोपनको कारणले हो कि, होइन, तपाईँको वीर्यमा सन्तान उत्पादन गर्ने क्षमताको अभाव भएर हो कि, होइन, तपाईँको मैथुन क्षमता नै नभएको कारणले हो कि, के कारणले बच्चा नभएको त, त्यसको ट्रिटमेन्ट मैले त्यही कारण भनेको. पहिला तपाईँले आफ्नो संरचना चिन्नु पऱ्यो नि त, आफू को हो, आफू कुन हालतमा छु, आफ्नो अवस्था चिन्नु पऱ्यो. आफ्नो अवस्था चिनेपछि तपाईँले फेरि तपाईँको उपचारका लागि सही पात्र पाउनु पऱ्यो क्या. व्यापारी कहाँ जानु भएन नि, चाहे तपाईँ ज्योतिषको कुरा गर्नुहोस्, चाहे तपाईँ डक्टरको कुरा गर्नुहोस्, चाहे तपाईँ धर्मगुरुको कुरो गर्नुहोस्. धर्मगुरु पनि त्यही छ नि अहिले त, तपाईँको चाहिँ नि ग्रहदशाका कुरा गरेर पैसा कमाउने, कालसर्पयोग भनेर पैसा कमाउने, होइन, अब यो महिनामा तपाईँले यो गर्नुपर्छ भनेर पैसा कमाइरहेछ, औँठी लाउनुपर्छ भनेर पैसा कमाइरहेछ, फलानु टाइपको वस्त्र लाउनुपर्छ भनेर पनि कमाइराखेका छन् भने, त्यो व्यापारी कहाँ गएर फेरि तपाईँको समस्या समाधान हुँदैन. तपाईँलाई एक्ज्याक्ट वास्तविक डक्टर कहाँ जानु पऱ्यो क्या, त्यो विषयलाई राम्रोसँग बुझेको, अनुभव गरेको, ज्ञान भएको मान्छे कहाँ जानुभयो भने बल्ल त्यसले तपाईँलाई सही मार्ग देखाउने हो. अब अहिले ती सही मार्ग देखाउनेहरूको अभाव र व्यापारीहरू बढी भएको हुनाले, र समाज पनि फेरि कस्तो भन्दा, समाज पनि वास्तविक धर्मगुरु नखोजी व्यापारी खोज्ने चरित्रको भएको हुनाले तडकबडक खोजिरहेको छ समाजले. त्यो छ, त्यो कारणले गर्दा यहाँ कुहिरोको काग बनाउने र बलिको बोका बनाउने चलन पनि व्याप्त भयो, र कुहिरोको काग बन्ने र बलिको बोका बन्ने चलन पनि व्याप्त भयो. हेर्नुहोस् कुरा यो होइन, त्यो त्यो पसलेलाई मात्रै दोष गाली गरेर पनि के गर्नु, त्यस पसले कहाँ जान मान्छेले बन्द गर्दैनन्, छोड्दैनन्, लाइन छ. हेर्नुहोस् त जता हेऱ्यो त्यतै कतिजनाको समस्या समाधानहरू सोध्नु पऱ्यो नि त. भयो, भिजा लाग्यो भनेर लाखौँको बिटो चढाएको लाइभमै देखियो. त्योभन्दा अगाडि चाहिँ भिजा लागेको थिएन रे, अनि ऊ मात्रै रहेछ पहिलो र अन्तिम पात्र, यो चाहिँ नै पृथ्वीमा भिजा लाग्ने. एम्बुलेन्सै बोकेर झाँक्री कहाँ गएर चाहिँ लाइन लागेको दृश्य देखिन्छ अभिषेकजी. होइन, कतिपय मैले भने हस्पिटलबाट है, होइन मैले भने तपाईँले फेरि एउटा कुरा चाहिँ के छ भने, कहिलेकाहीँ त्यो चमत्कार पनि हुँदो रहेछ, नहुने चाहिँ होइन रहेछ है. अब त्यहाँनिर चाहिँ नि के को शक्ति हो थाहा छैन, चमत्कार नै हुँदैन, तर त्यो चमत्कार गराउन पनि त त्यो चमत्कार गर्न बसेको मान्छे त सिद्ध हुनु पऱ्यो नि त, फेरि उसँग त क्षमता हुनु पऱ्यो नि त, होइन. यहाँ त त्यो क्षमता पनि नबोकेका व्यापारीहरू भए कि. म तपाईँको यो नवलपरासीमा महाराजा थान एउटा देउताको छ, त्यहाँ गएको थिएँ. त्यहाँ चाहिँ तपाईँ कस्तो भन्दाखेरि, बच्चा नभएको मान्छेले गएर भाकल गऱ्यो भने चाहिँ त्यही वर्ष तिनीहरूको चाहिँ बच्चा
गर्भवती महिला गर्भवती हुने चलन रहेछ, त्यस्तो भइराखेको रहेछ। अनि त्यसरी जन्मेको बच्चालाई चाहिँ महाराजा नाम दिँदो रहेछ, त्यस्ता पनि छन् फेरि होइन, जस्तो हाम्रो यहीँ भक्तपुरमा छ, यता कता बोली नफुटेको अरूको बोली फुट्ने होइन। त्यो पनि के हो त भन्दाखेरि जसले त्यो गर्न सक्छ त्यस कहाँ पुग्यो भने हुने हो क्या, फेरि रुन्चे पोखरी भन्छ, रुन्चे लागेको चाहिँ त्यहाँ गएर गएपछि निको हुन्छ भन्छ। हो त्यो त्यो चमत्कार पनि सिद्ध के भन्छ सिद्ध ठाउँ अथवा सिद्ध व्यक्ति कहाँ पुगेर हुने भयो नि त, यहाँ त असिद्धहरू पनि म सिद्ध हुँ भन्दै बसेँ र व्यापार बढ्दा भयो क्या। भनेपछि खासमा भन्ने हो भने तपाईँले भन्नुभयो नोबल, तपाईँले तराईतिरको उदाहरण दिनुभयो नोबल परासीको, त्यस्ता देवस्थलहरू त्यस्ता देशमा होइन सिद्धेशभरि छन्। मैले अघि भने सिद्ध स्थल पनि छन् र त्यो प्रकारको गुरुहरू पनि छन्, सिद्ध गुरुहरू पनि छन्, जानेका बुझेका थाहा पाएका गुरुहरू पनि छन्। त्यो पहिचान गरेर जानु पर्यो, त्यो असल वास्तविक गुरु चिन्नुभयो भने समस्या समाधान हुन्छ। अब क्षमता नभएका व्यापारीहरू चिन्नुभयो भने चाहिँ दुःख मात्रै पाइन्छ, पैसाको क्षति, पैसाको क्षति, समयको समयको क्षति, स्वास्थ्यको क्षति, तनाव, स्वास्थ्यको क्षति। मैले भने आफै ग्यास्ट्रिक रोगी छ अनि तपाईँको ग्यास्ट्रिक रोग निको पार्छु भने तपाईँ पत्यार हुन्छ, आफै औँठी औँठी बेचेर हिँड्नु परेको छ अनि तपाईँलाई चाहिँ यो औँठी लगाएछ भने करोडपति हुन्छ भनेर भनिदिएको पत्याउनु पर्यो, यो बुटी लगाएपछि पुग्यो सबै राम्रो हुन्छ, त्यस्तो पत्यारो हुँदैन नि त, वास्तविक गुरु भेट्नु पऱ्यो। उसले त त्यो बुटीलाई व्यापार बनाइरहेको छ नि होइन, त्यही बुटी बेचेर आफू करोडपति हुने अनि गफ चाहिँ के लाउँछ भनेपछि यो एउटा किनेर लानुहोस् तपाईँ करोडपति बन्नुहुन्छ भन्छ, आफू चाहिँ त्यही बेचेर करोडपति बन्नु परेछ। हो यो व्यापार गर्ने र वास्तविक गुरुलाई चाहिँ चिन्नु पऱ्यो, वास्तविक गुरु चिन्नुभयो भने बल्ल त्यो तपाईँले भने जस्तो चमत्कार पनि हुन्छ, किन त्यो देखेको पनि छ नि त समाजमा, कतिपय ठाउँमा चमत्कार देखेको पनि छ, तपाईँका समस्याहरू पनि त्यसले ठिक पारिदिन सक्छ होइन। अब व्यापारी कहाँ जानुभयो भने त चमत्कार त केही पनि हुँदैन, के उस्तै उस्तै हुन थाल्छ। हस्, यहाँलाई महत्त्वपूर्ण समय र सम्वादको लागि धेरै धेरै धन्यवाद, धन्यवाद, नमस्कार।